आजको खबरमा हामी दूरदराजका आवाजहरू बुलन्द पार्छौं। जनमतलाई कदर गर्दै फरक प्रसंग र सूत्रमा बहस गर्छौं। समय सन्दर्भ र सूचनाको क्षेत्रमा गतिशील रहन्छौं। हिजो आज र भोलिका प्रसंगमा छुट्टै बहस अनि त्यसमाथिको विश्लेषण गर्ने कार्यक्रम आजको खबर। म तुलसी अर्याल। धनुषाका 16 वर्षीय राजु सदा पेट पाल्नकै लागि भारत पसेका हुन्। कोरोना आयो, लकडाउन भयो, रोजगार खोसियो। बाँच्नकै लागि कहिले ट्रक कहिले पैदल गर्दै 8 दिन लगाएर 14 जेठमा गाउँघर फर्किए। भारतबाट आएका राजुको टोलीलाई कोरोना परीक्षण गर्ने भने पनि उनीहरूलाई बिना परीक्षण क्वारेन्टाइनमा खुलियो। यसैको 10 दिनपछि अर्थात् 24 जेठमा मात्र नमुना संकलन गरियो। 1-2 दिनपछि राजुलाई पखाला लागेपछि 28 जेठमा टिपरमा प्रादेशिक अस्पताल जनकपुर लगियो। सोधखोज नै नगरी कोरोना हो भन्दै आइसोलेसनमा राखियो, जहाँ राजु बेसरी तडपिरहे। बिरामीलाई पेनकिलर र लच्च पार्ने इन्जेक्सन समेत दिएन। विडम्बना, राजुले आइसोलेसनमै छटपटिएरै ज्यान गुमाउनु पर्यो। अनि एम्बुलेन्समा सब फर्कियो। यसअघि स्वास्थ्य कर्मी र एम्बुलेन्स समयमा नपुग्दा सिन्धुपाल्चोककी 29 वर्षीय सुत्केरी महिलाले अकालमा ज्यान गुमाइन्। बाँकेका 25 वर्षीय युवाले पनि सरकारले तय गरेको क्वारेन्टाइनमा बसेकै बेला रातभरि झाडा पोखलाले छटपटाएर स्वास्थ्य कर्मी र एम्बुलेन्स नपाएकै कारण अकालमा ज्यान गुमाउनु पर्यो। अब त सरकारी व्यवस्थाले हद नाग्यो। सरकार यही बेलामा व्यापार गरिरहेको छ। कोरोना कहरले थलिएर विदेशबाट फर्किएका नागरिकबाट दैनिक 4000 लुटिरहेको छ। देशका हुने खाने र 5 स्टार होटलका मालिकलाई पोसिरहेको छ। होटल व्यवसायी महासंघले साना होटलहरूले दैनिक 2000 मा सबै व्यवस्थापन गर्ने र एसीको सुविधाको सहितका कोठाको व्यवस्थापन गर्छौं भन्दै गत चैतमै पर्यटन मन्त्रालयमा ज्ञापन पत्र बुझायो। देशका विभिन्न स्थानमा 80,000 भन्दा बढी होटलहरू भएको महासंघलाई यति व्यवस्थापन गर्न त्यति गाह्रो पनि थिएन। सबैसँग कुरा गरिसकेको थियो, तर पर्यटन मन्त्री योगेश भट्टराईले कानून देखाउँदै भन्नुभयो, कानून अनुसार तपाईलाई दिन मिल्दैन। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 का कारण यति बेला विश्व सङ्कटमा छ। चीनको वुहान सहरबाट देखिएको उक्त भाइरस एकैपल्ट विश्वभर तीव्र गतिमा फैलिएको थियो। नेपालमा पनि कोरोना भाइरस तीव्र रूपमा फैलिएपछि यति बेला नेपाल चरम समस्यामा छ। झन्डै 3 महिनाको लकडाउन पश्चात नेपालका केही स्थान खुला गरिएका छन्, तर संक्रमणको दर तीव्र रूपमा फैलिरहेको छ। चैत 11 गते 2 जनामा संक्रमण रहेको बेलामा मुलुकलाई लकडाउन गर्दा अधिकांश व्यवसायहरू ध्वस्त हुने स्थितिमा पुगेका छन्। त्यसमा पनि साना व्यवसायहरू ठूलो मारमा परेका छन्। आर्थिक वृद्धि दरमा सबैभन्दा महत्त्वपूर्ण स्थान राख्ने पर्यटन क्षेत्रमा ठूलो असर परेको छ। यति बेला पर्यटन क्षेत्र लगभग तहस नहस जस्तै बनेको छ। होटलहरू बन्द छन्, अन्य व्यवसाय पनि ठप्प छन्। भाडामा होटलहरू सञ्चालन गरिरहेका साना लगानीकर्ता चरम मारमा परेका छन्, तर सरकारले उनीहरूका समस्या समाधानमा ध्यान दिएको पाइँदैन। सरकारले होटल व्यवसायलाई धराशायी बन्न नदिने र व्यवस्थित क्वारेन्टाइन समेत हुने भन्दै होटलमा क्वारेन्टाइन बनाउन निर्णय गरेपछि व्यवसायहरूमा हौसला थपिएको थियो। तर पर्यटन मन्त्री योगेश कुमार भट्टराईले ती व्यवसायहरूलाई कानूनले नै मान्यता नदिएको भन्दै ठूला र तारे होटलहरू पोस्ने काममा जुटेपछि भने उनीहरू निराश बनेका छन्। संघीय गणतन्त्र नेपालको 77वटै जिल्लामा रहेका करिब 80,000 होटल व्यवसायीहरूको छाता संगठन होटल व्यवसायी महासंघ नेपाल 2067 सालमा नेपाल सरकारको सम्बन्धित निकायबाट स्वीकृति प्राप्त गरी आफ्ना मातहतका प्रदेश सङ्घ तथा जिल्ला सङ्घमा आबद्ध व्यवसायहरूको हित प्रवर्धन एवं समस्या समाधान गर्दै राष्ट्रको पर्यटन प्रवर्धन एवं आर्थिक समृद्धिको बाटोमा अग्रसर हुँदै आइरहेको कुरा सर्वविदितै छ। केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूसँग समन्वय र सहकार्य गर्दै व्यवसायहरूको हक प्रवर्धन र देशको पर्यटन विकासको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै यस महासंघ आफ्नो विधानले निर्दिष्ट गरेको लक्ष्य र उद्देश्यका साथ अगाडि बढिरहेको कुरा सबैमा अवगत गराउन चाहन्छौँ। कोभिड-19 कोरोना भाइरसका कारण विश्व आक्रान्त बनिरहँदा सोही महामारीको चपेटामा परेको हाम्रो देश नेपालमा पनि विगत 3 महिनादेखि लकडाउन
जारी छ, जसलाई हामीले पूर्ण रूपमा पालना गरी राज्यको नीति तथा निर्देशनलाई सहजीकरण गर्दै सहयोग पुर्याउँदै आइरहेका छौँ। गत डिसेम्बर 2019मा चीनबाट देखा परेको कोभिड-19 आजका मितिसम्म आइपुग्दा विश्वका करिब 215 देशमा फैलिसकेको छ भने करिब 85 लाखभन्दा बढी मानिसहरू सङ्क्रमित भएको विश्व तथ्याङ्क छ। नेपालमा 2 जना सङ्क्रमित सुरु हुँदा गरिएको लकडाउन अहिले 3 महिना पुरा भइसकेको छ, तथापि सङ्क्रमण रोकिनुको साटो दिनानुदिन बढ्दै गएको छ, जसका कारण हरेक तह र तबकाका मानिसहरू झन बढी त्रसित हुन थालेका छन्। एकातिर कोरोना भाइरसको महामारीका कारण हरेक व्यक्ति, व्यवसायी, उद्योगी, मजदुर लगायत सिङ्गो समुदाय नै उच्च जोखिममा छन् भने अर्कोतिर सरकारले जारी गरेको लकडाउनका कारण व्यापारी व्यवसायहरू आफ्ना सम्पूर्ण व्यापार व्यवसाय बन्द गरेर घरभित्र बस्न बाध्य मात्र छैनन्, महिनौसम्म बन्द गर्नुपर्दा तहस नहस भएका आफ्ना व्यापार व्यवसायका कारण कतिपय व्यवसायहरू यस क्षेत्रबाट पलायन हुन थालिसकेका छन्। होटल व्यवसायी महासङ्घले दैनिक 2000 तिरेर आफू निकटका होटल व्यवसायीहरूलाई विदेशबाट आउनेहरूलाई राख्न आग्रह गरेको थियो। सरकारलाई लिखित विज्ञप्ति नै दिएको थियो, तर सरकारले 4000 रुपैयाँ लिने तारे होटलहरूलाई कानुनी मान्यता दियो। राष्ट्रको आर्थिक मेरुदण्डको रूपमा रहेको होटल तथा पर्यटन व्यवसाय त झन् पूर्ण रूपमा धराशायी हुने खतरा बढ्दै गइरहेको छ। यस क्षेत्रका अधिकांश व्यवसायहरूको व्यवसाय अहिले पूर्ण विराम लाग्ने अवस्थामा छ। कोरोनाका कारण सिर्जित समस्याले गर्दा देशको अर्थतन्त्र नै धराशायी बनेको वर्तमान परिप्रेक्ष्यमा पर्यटनको मूल आधारको रूपमा रहेको होटल व्यवसाय पूर्ण रूपमा धराशायी भयो भने यसले सिङ्गो देशको अर्थतन्त्रमा नै दीर्घकालीन रूपमा नकारात्मक असर पार्ने कुरा निश्चित प्राय छ। पत्रकार मित्रहरू, वर्तमान विषम परिस्थितिमा देशभरका होटल व्यवसायहरूलाई बचाइराख्न र सिङ्गो होटल व्यवसायलाई नै पूर्ण रूपमा धराशायी हुनबाट बचाउन यस महासङ्घले यसअघि पनि पटक पटक स्थानीय सरकार, प्रदेश सरकार तथा सङ्घीय सरकारलाई विभिन्न मागहरू सहितको ज्ञापन पत्र बुझाएर सुसूचित गराइसकेको छ। तर सङ्घीय सरकारले ल्याएको बजेटमा हाम्रा मागहरू सम्बोधन हुने खालका कुनै पनि कार्यक्रम नआउनेले सरकारले यस क्षेत्रको उपेक्षा गरेको हामीले महसुस गरेका छौँ। सरकारका कामहरू सबैतिरबाट विवादित बन्दै आएको बेलामा सामान्य नागरिक र सानो लगानीकर्तालाई भने स्थान दिएको पाइँदैन। ठुला तथा आफू निकटका लगानीकर्तालाई पोस्न मात्रै सरकार ठिक्क भएको देखिन्छ। सयौं नागरिकलाई रोजगारी दिएका ती होटलहरू बन्द भएपछि धेरै गरिबहरूको गाँस समेत खोसिने त्रास बढ्दै गएको छ। मनज्ञ आम्दानी गरिसकेको 5 तारे होटलहरू पोस्नुपर्ने जिम्मेवारी सरकारको काँधमा थियो। सरकारले त्यही गर्यो। साना व्यवसायीले मुलुकको आधा अर्थतन्त्र बचाएका छन्, उनीहरूलाई स्थान नै दिएन। सरकारी छनौटमा 5 तरे होटल मात्र परे। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि नमो बुद्ध नगरपालिका काभ्रेफलाञ्चोकको जनहितमा जारी सन्देश। अति आवश्यक काम बाहेक घरबाट बाहिर ननिस्कियौं, मास्कको प्रयोग गरौं, अनिवार्य रूपमा साबुन पानीले हात धुने गरौं। साबुन पानीले हात धुन नमिल्ने अवस्थामा गुणस्तरीय स्यानिटाइजरको प्रयोग गरौं। भिडभाड वा धेरै मानिसहरूको उपस्थिति हुने सबै कार्यक्रमहरू बन्द गरौं। टिभी शर्मा तिमल सिन्हा प्रमुख, रामदेवी तामाङ उपप्रमुख, नमो बुद्ध नगरपालिका काभ्रेफलाञ्चोक। महासङ्घ निकटका 80,000 होटलमा 2 खर्ब 84 अर्ब लगानी गरिएको छ। 6 लाखलाई रोजगारी दिएका छन्। 9 अर्ब रुपैयाँ तलब मात्र खर्च हुन्छ। होटल व्यवसायी महासङ्घ निकटका 80,000 होटलले 2 खर्ब 84 अर्ब लगानी गरेका छन्। होटलहरूमा 6 लाखले रोजगारी पाएका छन्। यसले नेपालमा लगानी गर्ने साना व्यवसायीलाई समेत प्रोत्साहन गरिरहेको छ भने रोजगारी नपाएका नागरिकलाई रोजगारीको व्यवस्था गरिरहेको छ। 2 छाक टार्न सहज भएको छ नागरिकलाई। तलब बापत मात्रै 9 अर्ब रुपैयाँ वार्षिक खर्च हुँदै आएको थियो, जसका लगानीकर्ता र रोजगारी गर्ने व्यक्ति समेत नेपालकै थिए। तर पछिल्लो समय कोरोना महामारीका कारण त्यो सबै शून्यमा पुग्ने स्थिति सिर्जना भइरहेको छ। सरकारले यी होटलहरूलाई प्रोत्साहन गर्न सकेको छैन। झन्डै 3 खर्ब 67 अर्ब कारोबार गर्दै आएका होटलहरूमा अहिले 65 अर्ब 80 करोड घाटा छ। पछिल्लो 4 महिनाको अवधिमा मात्रै 90 अर्ब घाटा भएको छ। तर सरकारले यसलाई व्यवस्थापन गर्न सकेको देखिँदैन। सरकारले बैंक लोनमा छुट दिने व्यवस्था गरेको छैन। छुटको व्यवस्था मिलाउन आदेश सरकारले दिएको छ। व्यवसायी मारमा छन्, बैंकहरू
सुनाइ नै गर्दैनन्। सरकारले यसका लागि समयमै ध्यान दिन नसके अधिकांश व्यवसायीहरू आत्महत्या गर्न सक्ने समेत स्थिति सिर्जना हुने खतरा बढिरहेको महासङ्घको दाबी छ। यता होटल व्यवसायी महासङ्घमा आबद्ध होटलहरूले झन्डै 1 अर्बभन्दा बढी लोन लिएको तथ्याङ्क छ। यो विषम परिस्थितिमा सरकारले सबै व्यवसायीहरूलाई सराबरीमा राख्न सक्नु पर्थ्यो, तर त्यस्तो भएन। लगानीकर्ता बीच नै विभेद सिर्जना गरियो। सरकारले ठुला टारे होटललाई काखा र साना होटलहरूलाई पाखा लगायो। साना होटलहरूले विदेशबाट आउने नागरिकलाई 14 दिनसम्म क्वारेन्टाइन राख्न बिना शुल्क दिन तयार रहँदा समेत टारे होटलहरूलाई महँगो शुल्क तिर्न बाध्य पारिएको बताइन्छ। विदेशबाट आउने नागरिकको इच्छा अनुसार सस्तो दरमा होटलमा क्वारेन्टाइन बस्न पाउने गरी व्यवस्था गर्न भनिए पनि सरकारले त्यसो गरेको पाइँदैन। व्यवसायीहरूले 3वटै तहका सरकारले पर्यटन व्यवसायसँग सम्बन्धित राजस्व सम्बन्धी नीति नियम तर्जुमा गर्दा महासङ्घ मातहतका निकायहरूको प्रतिनिधित्व गराएका पनि छैनन्। यसलाई गराउन माग गरिएको छ। देशको अर्थतन्त्रमा ठुलो टेवा पुर्याएका करिब 80,000 होटल व्यवसायहरूलाई उपेक्षा गर्नु राज्यको तर्फबाट ठुलो भुल हो। त्यसका बावजुद पनि हामी अझै सरकारको ध्यानाकर्षण गराउन चाहन्छौँ र वर्तमान सङ्कटले सबैभन्दा बढी प्रभावित बनेको पर्यटन उद्योग र त्यस अन्तर्गत पनि विशेष रूपमा प्रभावित होटल व्यवसायलाई बचाइराख्नका लागि तल उल्लेखित राहत प्याकेज उपलब्ध गराई जनजीवन सामान्य अवस्थामा नआइपुग्दासम्मका लागि सहयोग उपलब्ध गराउन सङ्घीय सरकार समक्ष हार्दिक अपिल गर्दछौँ। सोही अनुरूप महासङ्घ निम्नलिखित विषयहरूमा सङ्घीय सरकारको ध्यानाकर्षण गराउँदै तत्काल यी मागहरू सम्बोधनका लागि अनुरोध गर्दछ। साथै महासङ्घले अगाडि सारेका यी मागहरू र व्यावसायिक हक हितका लागि महासङ्घले गर्ने सबै कार्यक्रमहरूमा नेपाल होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घ, केन्द्रीय समिति तथा लोकतान्त्रिक होटल व्यवसायी सङ्घको समेत एकबद्धता रहेको अवगत गराउन चाहन्छौँ। हाम्रा मागहरू: नम्बर 1, वर्तमान अवस्थामा होटल व्यवसायीहरू सबैभन्दा बढी घर भाडाको मारमा परेकोले यस लकडाउन अवधिभरको घर भाडा पूर्ण रूपमा छुट र सङ्क्रमण काल रहन्जेलसम्मका लागि 50% छुटको व्यवस्था गर्न आग्रह गर्दछौँ। साथै उक्त छुटका लागि घर धनीहरूलाई समेत राहत पुग्ने गरी घर धनीहरूको बैङ्कको कर्जा भुक्तानी समयावधि थप गर्नुका साथै उनीहरूले तिर्ने घरबाल कर र बैङ्कको ब्याज छुट तथा अन्य करहरू समेत छुट गर्नका लागि स्थानीय निकायसँगको समन्वयमा विशेष राहत कोष मार्फत सम्बोधन गरेर वातावरण सहज बनाउने व्यवस्था मिलाइयोस्। हामीले यसमा समस्या पनि राखेका छौँ र निराकरण उसको समाधानका निराकरण पनि गरेका छौँ। नम्बर 2, हाम्रो व्यवसाय अरू व्यवसाय जस्तो लकडाउन खुल्नसाथ पहिलेको अवस्थामा नै सुचारू भई सामान्य अवस्थामा आउने व्यवसाय नभएको र सङ्क्रमण अवधिभर नै व्यवसायमा भारी असर पर्ने हुँदा बिजुली पानीको महसुल कम्तीमा 1 वर्षको लागि छुट र टेलिफोन इन्टरनेट लगायतका महसुलमा विशेष सहुलियतको व्यवस्था मिलाइयोस्। 3, अहिलेको महामारीले सबैभन्दा बढी असर पारेको यस क्षेत्रका व्यवसायहरूलाई राहत स्वरूप 1 वर्षको व्यवसाय कर तथा अन्य सबै प्रकारका राजस्व छुट गरिदिने व्यवस्था मिलाइयोस्। 4, यस क्षेत्रमा संलग्न व्यवसायहरूले ब्याङ्क र वित्तीय संस्थाहरूबाट लिएको ऋणको ब्याज र किस्ता तिर्ने मुख्य स्रोत यही व्यवसाय मात्र भएको हुँदा जुनसुकै शीर्षकमा लिएको भए पनि उक्त ऋण तिर्ने समयावधि कम्तीमा 2 वर्ष थप गरी उक्त अवधिभरको ब्याजमा सहुलियत दर कायम गराई सामामा गाविदिने व्यवस्था गरियोस्। 5, यस क्षेत्रका व्यवसायहरूले राज्यबाट अहिलेसम्म कुनै पनि किसिमको व्यावसायिक सुविधा नपाएकोले तत्कालका लागि चालु व्यवसायलाई नै धितोको रूपमा मूल्याङ्कन गरी न्यून ब्याज दरमा ऋण उपलब्ध गराउने व्यवस्था मिलाइयोस्। 6, वर्तमान विषम परिस्थिति पश्चात पनि व्यवसायलाई सहज रूपमा सञ्चालन गर्नका लागि न्यून ब्याज दरमा सफ्ट लोनको व्यवस्था गरियोस्। 7, कोरोना सङ्क्रमण सुरु हुने बित्तिकै आफ्ना मातहतका सम्पूर्ण होटलहरू राज्यलाई आवश्यक परेका बेला शुल्क क्वारेन्टाइनका लागि दिन तयार रहेको कुरा सार्वजनिक गरेको महासङ्घलाई बाइपास गरेर 6 महिनाका लागि सबै होटल बन्द गर्ने भनेर सार्वजनिक सूचना जारी गर्ने निकायसँग सम्झौता गरेर विदेशबाट आउने नेपालीहरूलाई सस्तो दर रेट छाडी महँगो दर रेटमा बस्न किन बाध्य पारियो? यस विषयमा विषम परिस्थितिमा राज्यका तर्फबाट होटल व्यवसायहरू बीचमा पनि कसैलाई काखा र कसैलाई पाखा गर्ने खालको व्यवहार हुनुले हामी व्यवसाय अत्यन्त दुखित छौँ। यसप्रति सरकारको गम्भीर ध्यान जाओस् भन्ने माग राख्दछौँ। 8, खाडी तथा मलेसियाबाट आउने नेपालीहरूलाई क्वारेन्टाइनको नाउँमा उनीहरू केही खर्चमा जबरजस्ती तारे होटलमा महँगो रेटमा बस्न बाध्य पारिएको छ। उक्त निर्णयमा तत्काल पुनर्विचार गरी उनीहरूलाई आफ्नो इच्छा र स्तर अनुसारका होटलहरूमा क्वारेन्टाइनका लागि बस्न पाउने अधिकार प्रदान गरियोस्। 9, राज्यले अति आवश्यक सेवामा राखेको तर लामो समयदेखि बन्द रहेका होटल व्यवसायलाई सरकारले जारी गरेको मापदण्ड अनुसारका सावधानीहरू अपनाएर खोल्न पाउने व्यवस्था तुरन्त लागू गरियोस्।
10. लकडाउनका कारण यस क्षेत्रबाट विस्थापित भई बेरोजगार भएका श्रमिक तथा मजदुरहरूलाई पुनर्ताजगी तालिमको व्यवस्था गरी रोजगारीको अवसर सिर्जना गरियोस्। 11. मूलतः पर्यटनको मूल आधार तथा सार्वजनिक प्रकृतिको सेवा प्रदायक व्यवसायको रूपमा रहेको होटल व्यवसायमा हुन सक्ने सङ्क्रमणको जोखिम र त्यसको न्यूनीकरणका लागि आवश्यक पर्ने स्वास्थ्यसँग सम्बन्धित सामग्रीहरू सहुलियत दरमा उपलब्ध गराउने व्यवस्था गराइयोस्। 12. सङ्क्रमणको जोखिम बढ्दै जाँदा वर्तमान अवस्था लम्बिँदै जान सक्ने र यसका कारण आर्थिक भार दिनानुदिन झन्झन बढ्न गई यस क्षेत्रका व्यवसायहरू पलायन हुने अवस्था टड्कारो रूपमा देखिएकाले तत्पश्चात राज्यमा आइपर्ने सक्ने भयावह स्थितिलाई मध्यनजर गरी त्यसतर्फ पनि राज्यको ध्यान आकृष्ट गराई सोही बमोजिमको योजना तर्जुमा गरियोस्। 13. यस महासङ्घमा आबद्ध देशैभरि छरिएर रहेका 80,000 भन्दा बढी होटल व्यवसायहरूलाई विद्यमान पर्यटन ऐनले सम्बोधन नगरेको हुँदा अहिले संशोधनको क्रममा रहेको पर्यटन ऐन 2076मा यस महासङ्घलाई समेट्ने गरी व्यवस्था गराइयोस्। 14. सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारमा पर्यटन व्यवसायसँग सम्बन्धित राजस्व सम्बन्धी नीति तथा अन्य आवश्यक नीति नियमको तर्जुमा गर्न बनाइने समिति तथा उपसमितिहरूमा यस महासङ्घ तथा मातहतका सङ्घहरूको अनिवार्य प्रतिनिधित्व गराइयोस्। विश्व महामारीले आक्रान्त व्यवसायहरूलाई जोगाइराख्न तत्कालका लागि अत्यन्तै अपरिहार्य देखिएका उल्लेखित मागहरूको कार्यान्वयनका लागि महासङ्घ जोडदार माग गर्दछ। साथै वर्तमान सङ्कटले सबैभन्दा बढी प्रभावित यस क्षेत्रका व्यवसायहरूको मागहरूप्रति राज्यले समयमै उचित ध्यान पुर्याओस्। अन्यथा समयमै यसको सुनवाई भएन भने आगामी दिनमा पलायनको सङ्घर्षमा रहेका देशभरका लाखौँ व्यवसायहरू बाध्यतावश आन्दोलनमा जानुपर्ने परिस्थितिको सिर्जना हुने बेहोरा समेत ध्यानाकर्षण गराउन चाहन्छौँ। होटल व्यवसायीहरूले घरबाटामा 50% छुटको व्यवस्था गर्न र घरबाट छुट दिने घरधनीको बैंकको ब्याजमा सहुलियत दिन समेत माग गरेका छन्। यस्तै लकडाउन खुलेपछि पनि तत्काल होटल सञ्चालन नहुने भएकाले बिजुली पानीको महसुल 1 वर्षसम्म छुट दिनुपर्ने, टेलिफोन इन्टरनेटमा विशेष सहुलियत दिनुपर्ने, 1 वर्षको व्यवसाय कर तथा राजस्वमा छुट दिनुपर्ने, बैंकको ऋण र ब्याजको भुक्तानी गर्ने अवधि 2 वर्ष थप्नुपर्ने, सहुलियत ब्याजदरमा कर्जा उपलब्ध गराउनुपर्ने, होटलहरूलाई क्वारेन्टाइनको रूपमा प्रयोग गराउन र सुरक्षा सावधानी अपनाएर होटल खोल्ने व्यवस्था गर्न होटल व्यवसायीहरूले माग गरेका छन्। अहिले 65 अर्ब 80 करोड घाटा भइसक्यो। पछिल्ला 4 महिनाको अवधिमा मात्रै 19 अर्ब घाटा भयो। तर अब 1 अर्ब बैंक लोन कसरी तिर्ने पिरमा छन् व्यवसायी। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रणका लागि महाकाली नगरपालिका दार्चुलाको जनहितमा जारी सन्देश। अनावश्यक रूपमा घर बाहिर ननिस्कौं, निस्कनै परे अनिवार्य रूपमा मास्कको प्रयोग गरौं, खोक्दा हाँछु गर्दा रुमाल वा कुहिनाले मुख छोपौं, श्वास प्रश्वासमा अत्याधिक समस्या भए नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गरौं, नियमित रूपमा साबुन पानीले हात धुने गरौं। हंसराज भट्ट प्रमुख, सुना बोहरा उपप्रमुख, महाकाली नगरपालिका दार्चुला। सरकारलाई हार गुहार अति गरे होटल व्यवसायीहरूले। संसदमा नेकपा सांसद रामकुमारी झाँक्रीले शून्य समयमा बोल्दै साना होटल व्यवसायीहरूलाई जोगाउन आग्रह गर्नुभयो। तर सांसदहरू पनि मौन छन्। सरकारको कुरा के गर्नु 2/3 मत छ। नेपालका ठूला शहरहरूमा रहेका होटल नै चरम समस्यामा छन्। यहाँका काठमाडौँ, चितवन, पोखरा र नेपालगञ्जका होटलहरूको अवस्था सङ्कटमा छ। झण्डै 3 महिनादेखि जारी लकडाउन केही खुकुलो भएपछि पोखराका मुख्य बजारमा पनि चहल पहल सुरु भयो। तर अन्तर्राष्ट्रिय उडान बन्द हुँदा र अन्तर प्रदेश सवारी आवागमनमा कडाई भएकाले पोखरा अझै सुनसान जस्तै छ। यहाँका केही किराना र कपडा पसल खुलेका पनि छन्। यद्यपि पर्यटकीय गतिविधि ठप्प छन्। रेस्टुरेन्ट र होटल बन्द छन्। भ्रमण वर्षलाई लक्षित ठूलो संख्यामा खुलेका होटल रेस्टुरेन्ट बन्द हुँदा मासिक 40 करोड घाटा भइरहेको छ। विशेष गरी अब हाम्रो यो पोखरा क्षेत्रमा करिब 700 होटलहरू छन् र पर्यटक स्तरका होटलहरू करिब 550 र अन्य होटलहरू र यसमा असङ्ख्य लगानी रहेको छन्। विशेष गरी अब नेपाल सरकारले उद्घोष गरेको भ्रमण वर्ष 2020लाई लक्षित गरेर धेरै बैंक तथा वित्तीय संस्थाहरूको सहयोगमा उहाँहरूबाट ऋण ल्याएर चाहिँ अब नयाँ उमङ्गका साथ लगानी गरेका थियौँ। यो लकडाउन अवधिभरिमा चाहिँ अब हामीले करिब अब 30-40 करोड चाहिँ हामीले चाहिँ अब क्षति बेहोरेको अवस्था छ।
मुख्य पर्यटकीय गन्तव्य मानिने लेक साइडमा मात्रै करिब 700 होटलहरू छन्। ठूलो लगानी गरिएको छ। मनग्गे आम्दानीको अपेक्षा थियो, तर लकडाउनले सबै होटलहरूलाई संकटमा पार्यो। अब त्यो लगानी उठाउन कम्तीमा 2 वर्ष लाग्ने देखिन्छ। जो पर्यटन क्षेत्र टेन्टेटिभली 2 वर्ष त नर्मली जान्छ र अब यो राज्यले यसलाई अलिकति गम्भीरता साथ लिएन भने यो हामीले कुनै पनि पर्यटन व्यवसाय रेस्टुरेन्ट बार एसोसिएसनमा करिबन हामी 150 जना हामी नेपाल सरकार कानुन मान्यता प्राप्त दर्ता भएका संस्था रेस्टुरेन्टहरू छौँ। करिबन 3 खर्ब हाम्रो 3 अरब हाम्रो लगानी भएको छ। टेन्टेटिभली रेन्डमली 3 अरब लगानी भएको छ। राज्यले चासो नलिन्छ आज हामी उद्योग व्यवसाय धराशायी र आफ्नो व्यवसाय नै विस्थापित हुने परिस्थितिमा छौँ र एकदम सोचमा छौँ। सरकारले बजेट मार्फत पर्यटन क्षेत्रलाई ल्याएको राहतको प्याकेज पनि पहुँचवालाकै पोल्टामा जाने पर्यटन व्यवसायको आशंका छ। प्राइभेट सेक्टर भनेको चाहिँ जहिले पनि के अरे एउटा दुनो गाई जस्तै पैसा आइराख्ने ठाउँ भनेर भनिन्थ्यो, तर यस्तो खालके समय पनि आउँदो रहेछ कि उनीहरूलाई पनि सहयोग गर्नुपर्ने स्थिति आउँदो रहेछ सरकारलाई भनेदेखिलाई यस्तो खालके तरिकाले हामीले चाहिँ व्यवस्थापनको बजेटहरू पनि छुटाएर चाहिँ बजेट ल्यायो भनेदेखि चाहिँ राम्रो हुन्छ। लेक साइडमा सञ्चालित अधिकांश पसल पर्यटन क्षेत्रसँग सम्बन्धित छन्। पर्यटकीय गतिविधि बन्द हुँदा लेक साइड निदायकै अवस्थामा रहेको छ। कोरोनाको प्रभाव कतिसम्म रहन्छ भन्ने अनिश्चित रहेकाले पर्यटन व्यवसाय सुचारू हुने पनि कुनै टुङ्गो छैन। होटल संघ नेपाल हानले होटल व्यवसायीका समस्या सम्बोधन नभए भयावह अवस्था आउन सक्ने चेतावनी दिएको छ। 6 महिनासम्म होटल बन्द गर्ने गरी गरेको निर्णयप्रति सरकारले असहमति जनाएपछि हानले यस्तो चेतावनी दिएको हो। हानले 6 महिना होटल व्यवसाय बन्द गरी श्रमिकहरूलाई 12.5% तलब दिने र त्यसमा असहमति जनाई कामदार नै कटौती गर्ने निर्णय गरेको थियो। हानको उक्त निर्णयप्रति असहमति जनाउँदै नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले हानसँग छलफल समेत गरेको थियो। छलफलमा हानका पदाधिकारीहरूले होटल व्यवसाय र श्रमिक दुवै पक्षका कुराहरू सम्बोधन नभए भयावह अवस्था सिर्जना हुने चेतावनी दिएका छन्। सरकारले लकडाउन खुकुलो बनाएपछि खुद्रा पसलहरू खुलेका छन्। मान्छेहरूको सामान्य चहल पहल बढेको छ, तर सरकारले होटलहरू 6 महिनासम्मका लागि अझै नखुल्ने भनेको छ। यता सारा व्यवसायीको लगानी डुबेको कसले बुझिदिने? सरकारलाई जति हार गुहार गरे पनि सुन्दैन। व्यवसायी सरकारले केही प्रोत्साहन देओस् भन्ने चाहन्छन्। लकडाउनको पालना गर्दा गर्दै भोकमरीमा पर्ने पीर अति छ मनमा। यसबाट कसरी जोगिने सर्वसाधारणले सोचिरहेका छन्, तर बुझिदिने पो कसले? नमस्कार।